नमस्कार म सुभाष अर्याल माइक्रोसफ्ट एक्सेल सिकाउको यस एडभान्स ट्युटोरियलमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। किक नेपालको यस युट्युब च्यानलमा माइक्रोसफ्ट एक्सेल सिकाउको यस एडभान्स ट्युटोरियल अन्तर्गत हामी फर्मुला ट्याबको मोर फंक्सन अन्तर्गतको स्ट्याटिस्टिकल क्याल्कुलेसन गर्न गइरहेका छौँ। लास्ट भिडियोमा हामीले चाहिँ एभरेज डेभिएसन एभरेज क्याल्कुलेसन गर्यौं। आज चाहिँ हामी के बेसिक सिम्बलहरु स्टेम एन्ड लिफ प्लट रिलेटिभ फ्रिक्वेन्सी हिस्टोग्राम प्लट गर्ने काम गर्नेछौँ है। लेट्स बिगिन। म्याथमा चाहिँ ग्रीक अल्फाबेटको धेरै महत्व छ, धेरै ठाउँमा प्रयोग हुन्छ अनि एडभान्स लेभल म्याथमा चाहिँ यसको धेरै प्रयोग हुन्छ। मेनली प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्समा पनि म्यू भयो, सिग्मा भयो हैन, त्यो कुराहरुको युज हुन्छ। त्यसकारणले गर्दाखेरि म तपाईलाई यी कुराहरु देखाउन चाहिरहेको छु। अल्फा, बेटा, गामा, डेल्टा, एप्सिलोन, जेटा, एटा, थेटा, आयोटा, काप्पा, लाम्डा, म्यू, न्यू, साई, ओमिक्रॉन, पाई, रो, सिग्मा, टाउ, एप्सिलोन, फाई, काई, साई, ओमेगा हैन। यता भइहाल्यो। अब स्टेम एन्ड लिफ प्लटमा चाहिँ डेटालाई चाहिँ स्टेम र लिफको आधारमा चाहिँ त्यसलाई चाहिँ छुट्याइन्छ हैन। स्टेम भनेको रुखको फेद र त्यसका पातहरु जस्तो कि रुखको फेद र त्यसका हाँगाहरु जसरी। जस्तो हामीले यो डेटा हेर्यौं भने चाहिँ 10 देखि 19 का भ्यालुहरु यहाँ छन् भने त्यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने त 1 एउटा 0 छ, 1 चाहिँ बेस भयो हैन, 1 1 1 तीनटा 1 छ, 4 4 5 7 सिमिलरली 2 हैन। अब 3 को लागि चाहिँ मैले यहाँ डेटा छुट्याएँ पहिला। कतिवटा 31 दुईटा छ, त्यही भएर 1 1 हैन। 33 एउटा छ, 34 दुईटा छ, 35 एउटा छ, 37 एउटा छ, 39 एउटा छ। त्यही भएर हामीले के गर्यौं 1 1 3 4 4 5 7 9 दिस इज योर लिफ है। स्टेम एन्ड लिफ प्लट यो भयो। अब रिलेटिभ फ्रिक्वेन्सी भन्ने एउटा टर्मिनोलोजी छ। तपाईसँग चाहिँ कुनै एउटा टेबल छ, मानौं यहाँ चाहिँ हामीसँग हप्तामा स्टुडेन्टले कति दिन पढ्छ त कति घण्टा पढ्छ कि 12 जना विद्यार्थीले चाहिँ पढ्दैनमा पढे पनि 1 घण्टा भन्दा कम पढ्ने रहेछ हैन। 1 घण्टा चाहिँ 14 जना विद्यार्थीले पढ्ने रहेछ। हामीसँग यस्तो डेटा भयो। टोटल नम्बर अफ आवर्स स्टुडेन्टले पढेको भनेको 95। यसको हामीले सम लियौं हैन। यु हैव टु डु F10। काउन्ट गर्ने भने यहाँदेखि यहाँसम्म 9 ओके। 0 to 8 भनेको 9 हैन। रिलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ फ्रिक्वेन्सी measured at that range or period time whatever हैन divided by total number of frequency. 12 divided by 95 we get 0.126. That's what relative frequency is है। So at the end the total number of the frequency तपाईले सबै एड गर्नुभयो भने टोटल चाहिँ कति हुनुपर्छ 1 हुनुपर्छ है। Okay, let's go to histogram now. हिस्टोग्रामले चाहिँ तपाईको डेटालाई चाहिँ एक्स एक्सिसमा चाहिँ प्लट गर्ने काम गर्छ हैन। त्यसको निम्ति चाहिँ ल हामीसँग कुनै 1 देखि 15 जना चाहिँ सिरियल नम्बर छ वा केही छ हैन। त्यसको रिपिटेसन फ्रिक्वेन्सी भनेको चाहिँ यहाँ छ हैन। अब यसलाई हामीले के गर्न चाह्यौं भन्दाखेरि यसको चाहिँ हिस्टोग्राम प्लट गर्न चाह्यौं भने इन्सर्ट है recommended charts है all charts histogram okay let's click okay। हिस्टोग्राम र परेटो चार्टमा डिफरेन्स के छ भन्दाखेरि हिस्टोग्राम चाहिँ इट कुड बी हैन यो कुनै एउटा रेन्ज छ। यो चाहिँ सानो पनि हुन सक्छ ठूलो पनि हुन सक्छ। त्यसरी जुन पनि पालै पिलो सानो ठूलो जे छ त्यही आउँछ। तर परेटो चार्टमा चाहिँ सबभन्दा ठूलो पहिले आउँछ, त्यो भन्दा सानो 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 गरेर आउँछ। अब यसको निम्ति हामीले यहाँनेर ल HISTOGRAM हिस्टोग्राम हैन। अब
यो भयो यसलाई पनि के गर्न सकिन्छ फर्मेट गर्न पर्ने हुन सक्छ कहिलेकाहीँ जस्तो ओके बिन विड्थ यसलाई हामी चाहिँ 10 बनाऊ हैन ओके that's how you get your histogram so Pareto chart भइदिएको भए चाहिँ यो यहाँ हुन्थ्यो यो चाहिँ हामीले यहाँ आउँथ्यो यो दुईटा नेक्स्ट यहाँ आउँथ्यो अनि भन्नाले यसरी एक्सपोनेन्शियल डिके भए जसरी घटेर जान्थ्यो यसलाई चाहिँ तपाईले स्टाइल पनि दिन सक्नुहुन्छ यसरी देयर डिफरेंट वेज यु क्यान प्ले विथ दोस थिंग्स है त्यो भनेको हिस्टोग्राम भयो लेट्स क्लोज दिस है अब हामी स्ट्याटिस्टिकल 1 भन्छौं है यहाँ नेरी आइपुगेको रहेछ हामीलाई स्ट्याटिस्टिक्समा चाहिँ पपुलेसन भन्छ होल पपुलेसन जस्तै नेपालको पपुलेसन भन्यो भने विश्वको पपुलेसन इन्डियाको पपुलेसन चाइनाको भनेर भन्यो भने पपुलेसन इज रिप्रेजेन्टेड बाइ म्यू ओके म्यू है I mean mean is mean को भ्यालु चाहिँ पपुलेसन मीन निकाल्नु पर्यो भने म्यू स्याम्पल को मीन निकाल्नु पर्यो भने x बार ओके पपुलेसन को मीन निकाल्नु पर्ने म्यू बार स्याम्पल को मिडियन निकाल्नु पर्ने x टिल्डा साइन यो साइन है x अपन टिल्डा अनि स्याम्पल को मिडियन निकाल्नु पर्यो x अपन टिल्डा पपुलेसन निकाल्नु पर्यो भने म्यू को माथि टिल्डा मोडलाई MO भन्नाले x ले स्याम्पल रिप्रेजेन्ट गर्छ भने म्यू ले पपुलेसन रिप्रेजेन्ट गर्छ हैन पपुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन पपुलेसन भने सिग्मा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन यस ओके सिग्मा स्क्वायर स्याम्पल भेरिएन्स यस स्क्वायर हैन आउटलायर्स हैन आउटलायर भनेको चाहिँ डेटा चाहिँ एउटा रेन्ज भन्दा धेरै टाढा पुग्यो एक्सट्रिम त्यो भयो माइल्ड नजिकै ती कुराहरु फर्स्ट क्वार्टाइल थर्ड क्वार्टाइल का कुराहरु आउँछन् डिग्री अफ फ्रिडम n-1 तपाईलाई जस्तो यसको लागि चाहिँ फर्मुलाहरु चाहिँ यसरी हामीले चाहिँ हेर्न जरुरी छ है मेन कुरा भनेको अब तपाईको म्यू भनेको मीन अर्थमेटिक मीन भनौं हैन म्यू बार के भयो पपुलेसन मीन भन्दा एक्चुअल मीन चाहिँ बेसी भयो भने र त्यो चाहिँ नेगेटिभली स्क्युड हुन्छ है त्यो पनि पछि आउने नै छ जस्ट वान्ट टु शो यु सिम्पल अब यो चाहिँ हाम्रो टेबल छ पछिका क्याल्कुलेसनहरुका निम्ति सो आज हामीले ग्रीक सिम्बलहरुको बारेमा थोरै जानकारी लियौं स्टेम एन्ड लीफ प्लटको बारेमा सिक्यौं रिलेटिभ फ्रिक्वेन्सी के हो बुझ्यौं हिस्टोग्राम प्लट र परेटो चार्टको बारेमा थोरै जानकारी लियौं हैन त्यसमा अनि त्यसपछि हामीले प्रोबेबिलिटीका सिम्पल सिम्बलहरु चाहिँ बुझ्यौं हैन अनि त्यहाँबाट आजलाई चाहिँ यति गरौँ है थ्यांक यू सो मच फर वाचिङ आवर च्यानल गिक नेपाल तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया आफ्नो राय सल्लाह सुझाव दिनु न विनम्र अनुरोध गर्दछु हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला बेल बटन क्लिक गरेर नयाँ नयाँ अपडेट भिडियोहरु हेर्नका निम्ति यहाँहरुले हामीलाई सहयोग गर्न सक्नुहुनेछ आजका लागि यहाँहरु समक्षबाट बिदा चाहन्छु हस्त नमस्ते बाइ